बारक मोर पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा। आदरणीय दर्शक श्रोता, तपाईहरूलाई बिलिभर्स इस्टर्न चर्चका विश्वास र परम्परा सम्बन्धी जानकारी होस् भन्ने हेतुले हामीले समय समयमा संक्षिप्त भिडियोहरू तयार पारेका छौँ। हाम्रो युट्युब च्यानल बीईसी नेपालबाट यस्ता भिडियोहरू सुनेर आशिषित हुनुहोस् भन्ने हाम्रो हार्दिक आग्रह छ। आज हामी पवित्र प्रेरितहरूको उपवासका विषयमा कुराकानी गर्नेछौँ। चर्चको लिटर्जीको चक्रमा उपवास र पर्व दुवै कुराको उल्लेख भएको छ। हाम्रा दिन र समयका धेरै जसो भाग परमेश्वरले हाम्रा निम्ति गर्नुभएको उद्धारका कामका बारेमा हामीले स्मरण गर्न सकौँ भनेर यस्तो गरेको। त्यसकारण हामीले मनाउने महान इस्टर, स्वर्गारोहण र पेन्तिकोसको पर्वपछि चर्चले 2 हप्ताको लेन्टको समय छुट्याएको छ र यो उचित कुरा पनि हो। यो 2 हप्ताको समयलाई प्रेरितहरूका उपवास भनिन्छ। यो समयमा हामीले 12 प्रेरितलाई स्मरण गर्छौँ र उनीहरूप्रति आदर र श्रद्धा व्यक्त गर्दछौँ। प्रेरितहरूका उपवास प्रत्येक वर्ष जुन महिनाको 16 तारिकमा सुरु हुन्छ र 28 तारिकसम्म हुन्छ। यो समय 13 दिनको हुन्छ र प्रभु यीशु ख्रीष्टका 12 प्रेरित र सन्त पावललाई समेत आदर व्यक्त गर्न चर्चले 13 दिन चुनेको। जुन 29 मा पर्ने सन्त पत्रुस र सन्त पावलको पर्व र जुन 30 मा पर्ने प्रेरितहरूका पर्व गरी 2 पर्व सहित प्रेरितहरूका उपवासको समय समाप्त हुन्छ। अब म तपाईलाई यो पर्वको इतिहासको बारेमा बताउँछु। प्रभु यीशुको स्वर्गारोहणपछि मत्ती 28 को 19 देखि 20 मा उहाँले प्रेरितहरूलाई भन्नुभयो, जाओ र सबै जातिका मानिसलाई चेला बनाओ। तर येशूले उनीहरूलाई पहिले पवित्र आत्माको प्रतिज्ञाका निम्ति पर्खन भन्नुभयो। यसर्थ पेन्तिकोसको दिन यो प्रतिज्ञा पूरा नहुन्जेल उनीहरूले प्रार्थनामा समय बिताए। प्रेरित 1 अध्यायको 4 पद। प्रेरितहरूले सुसमाचार प्रचार गर्ने तयारीको रूपमा उपवास प्रार्थना गरी परमेश्वरले आफ्नो निर्णयलाई दृढ बनाउन् र आफ्नो मिसनरी प्रयासहरूमा उहाँ आफूसँगै रहौं भनी प्रेरितहरूले बिन्ती गरे। यही कुरालाई स्मरण गर्दै चर्चले प्रेरितहरूका उदाहरणको स्मरण गर्न र उनीहरूप्रति श्रद्धा सम्मान व्यक्त गर्न प्रेरितहरूका लेन्टको परम्परा सुरु गर्यो। यो उपवास 3रो शताब्दीदेखि सुरु भयो भनेर चर्चका लेखहरूले उल्लेख गरेको छ। यो उपवासको आधार के हो? आत्मिक अभ्यासको रूपमा उपवास समय क्रिस्चियन विश्वासको एउटा हिस्सा भएको छ। येशू प्रभु आफूले 40 दिन उपवास बस्नुभयो। उहाँले चर्चका निम्ति उपवास एक महत्त्वपूर्ण परम्परा हो भनी मान्यता प्रदान गर्नुभयो। त्यस समयमा उहाँका प्रेरितहरू उपवास नबसेको देखेर फरिसीहरूले उनीहरूको आलोचना गरे। येशूले ती फरिसीहरूलाई भन्नुभयो, जबसम्म दुलाहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलाहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। यी कुरा मत्ती 9 अध्यायको 15 पद र लुका 5 अध्यायको 34 देखि 35 पदमा लेखिएका छन्। त्यसकारण ख्रीष्टका प्रेरित र सुरुका क्रिस्चियनहरूले प्रभु येशूको पुनरुत्थानपछि उपवासलाई निरन्तर जारी राखे। प्रेरित 13 अध्यायको 2 पद। यसरी पृथ्वीको अन्तिम छेउसम्म सुसमाचार पुर्याउने महान कामका निम्ति उनीहरूले ईश्वरीय शक्ति प्राप्त गर्न सके। उनीहरूका उदाहरणको अनुकरण गर्न हामीलाई बोलावट भएको छ। जस्तो हिब्रू 13 अध्यायको 7 पदले भन्दछ, आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए, तिनीहरूको जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। त्यसकारण हामीले उपवास पालन गरौँ भनी चर्चले हामीलाई यो परम्परा हस्तान्तरण गरेको हो।
हामीले प्रेरितहरूका जीवन र उनीहरूको शिक्षालाई स्मरण गर्न सकौँ, उनीहरूले सारा संसारमा येशू ख्रीष्टको सुसमाचार फैलाउँदा सहेका सतावटका निम्ति परमेश्वरलाई धन्यवाद दिन सकौँ र प्रेरितहरूका आत्मिक सन्तान भएर हामीले पनि उनीहरूका मिसनलाई अघि बढाउन सकौँ भनेर हाम्रो बोलावट भएको यो समय हाम्रा निम्ति यिनै कुरालाई स्मरण गर्ने विशेष मौका हो। यो उपवास कसरी पालन गरिन्छ? महान लेनको समयमा जस्तो कडा प्रतिबन्धहरू प्रेरितहरूका लेनको समयमा हुँदैन, किनभने यसलाई एउटा सानो उपवासका रूपमा विचार गरिन्छ। तर अर्थोडक्स क्रिस्चियनहरू यो उपवासको समयमा पनि परमेश्वरको नजिक हुन्छन् र विश्वासयोग्य जीवन जिउन सकौँ भनेर प्रार्थना, उपवास र दान दिने कार्यमा आफ्नो ध्यान लगाउँछन्। बिलिभर्स इस्टर्न चर्चमा हामी यो उपवासलाई चर्चका अरू उपवासभन्दा फरक रूपमा मान्छौँ, किनकि यसले प्रेरितहरूको मिसनलाई निरन्तर रूपमा अगाडि बढाउँदै लैजान आह्वान गर्दछ। यसर्थ यो पवित्र समयमा प्रेरितको पुस्तक सबै पढ्ने विशेष समयको रूपमा छुट्याइन्छ। प्रेरितको पुस्तक पवित्र चर्चको मूल रूपरेखा हो र यो हाम्रा निम्ति प्रेरितहरूका सेवाका कामलाई बुझ्ने मुख्य स्रोत हो। यसर्थ यो सुसमाचार प्रचार गर्ने प्रेरितहरूका अविचलित समर्पणतामा विचार र मनन गर्ने समय पनि हो। यस बेला हामी प्रेरितहरूका पाइला पछ्याउने कोसिस गर्दछौँ अनि सबैतिर सुसमाचारको सन्देश फैलाउने कामलाई जारी राख्न शक्ति र बल पाउनका लागि प्रभुसँग बिन्ती गर्दछौँ। प्रेरितहरूका लेन्ट र पर्व किन महत्त्वपूर्ण छ? चर्चका सन्तहरूमा प्रेरितहरूको स्थान सर्वोच्च छ। प्रभु येशू पृथ्वीमा हुनुभएको समयमा प्रेरितहरू पुरा समय उहाँसँगै थिए। प्रभुका तिनै वचन र शिक्षाहरूलाई प्रेरितहरूले मौखिक परम्परा र लिखित सुसमाचारका रूपमा आफ्ना चेलाहरूलाई हस्तान्तरण गरे। उनीहरूले पृथ्वीको अन्तिम छेउसम्म साहसपूर्वक सुसमाचार प्रचार गरे र आफ्नो सेवकाईद्वारा पवित्र चर्चको जग बसाले। हरेक प्रेरितलाई अलग मितिमा स्मरण गर्ने गरिन्छ, तापनि चर्चले प्रेरितहरूका स्मृतिलाई उपवास सहित एक साथ सम्मानित गर्ने निर्णय गर्यो र यो हरेक वर्ष जुन 30 तारिकका दिन एउटा संयुक्त स्मृतिका साथ समाप्त हुन्छ। प्रेरितहरूसँगै हामी चर्च फादर, शहीद र सन्तहरूलाई पनि स्मरण गर्छौँ जसले सुसमाचारका खातिर आफ्नो प्राण बलिदान दिए। प्रेरितहरूका पर्वको अवधिमा वाचन गर्नका निम्ति चुनिएका बाइबल खण्डहरू हिब्रू 11 को 33 देखि 40, 12 को 1 देखि 2, मत्ती 10 को 32 देखि 33, 37 देखि 38 र मत्ती 19 को 27 देखि 30 हुन्। यी खण्डले हामीलाई याद दिलाउने कुरा हो, प्रेरितहरू झैं अनगिन्ती सन्तहरूले विश्वासको रक्षाका निम्ति आफ्नो प्राण बलिदान दिए, जुन विश्वास हामीले उत्तराधिकारको रूपमा प्राप्त गरेका छौँ। प्रेरितहरूको उपवासले हामीलाई के कुरा गर्ने आह्वान गर्दछ? पहिलो कुरा, यो मिसनका निम्ति मार्गदर्शन प्राप्त गर्ने बोलावट हो। प्रेरितहरूका उपवासको समयले हामीलाई वर्षै पछि पवित्र प्रेरितहरूका जीवन र उदाहरणमाथि विचार गर्ने मौका प्रदान गर्दछ। तर उनीहरूको स्मरण गरेर मात्र उनीहरूलाई सम्मान गर्न सकिँदैन। स्मरण रहोस्, प्रेरितहरूका काम उनीहरूका पार्थिव जीवनसँगै समाप्त भएर गएन। उनीहरूका सबै चेला र आत्मिक सन्तानलाई त्यो काम सुम्पियो। यसकारण प्रेरितहरूले सुरु गरेको यो कामलाई प्रभुका विश्वासयोग्य जनहरूले निरन्तर रूपमा जारी राखेर उनीहरूको सम्झनालाई सम्मान गर्नुपर्दछ। प्रभु येशूले आफ्ना चेलाहरूलाई दिनुभएको अन्तिम आज्ञा अनुसार त्यो काम भनेको सबै जातिका मानिसलाई चेला बनाउने हो। दोस्रो कुरा, यो सुसमाचारका खातिर दुःख कष्टको सामना गर्ने बोलावट हो। प्रेरितको पुस्तकमा पाइने अर्थोडक्स चर्चले सुसमाचारको उद्देश्यलाई साहसका साथ पूरा गर्यो र त्यस युगका प्राय सबै क्रिस्चियनले आफ्नो विश्वासका निम्ति ठुलो मूल्य चुकाए। यो उपवासको समयमा अर्थोडक्स विश्वासीहरूले सुसमाचारका निम्ति दुःख भोग्न अनि हाम्रा प्रभु येशू र उहाँका चेलाहरूले चुकाएका मूल्य चुकाउन तयार हुनुपर्दछ। त्यसकारण ख्रिस्टलाई नचिन्नेहरूलाई हाम्रो जीवन, बोली वचन र व्यवहारद्वारा उहाँको साक्षी दिनलाई हामी प्रार्थना गर्छौँ र उपवास गर्छौँ।
आवश्यक पर्यो भने हामी उहाँका निम्ति दुःख पनि बोक्छौँ। सुसमाचारका खातिर दुःख कष्टको सामना गर्नेबारे महामहिम मोरान मोर अथानेसियस योहान प्रथमले जोड दिँदै यसो भन्नुहुन्छ, यो नै प्राचीन र शुद्ध अर्थोडक्स विश्वास र पूर्ण सुसमाचार हो। तेस्रो कुरा, यो सुसमाचारको कामका निम्ति निरन्तर प्रार्थना गर्ने बोलावट हो। सुसमाचार प्रचार गर्ने प्रेरितीय कार्यमा सबैलाई सहभागी हुन बोलावट भएको छ। तापनि केही मानिसलाई पवित्र आत्माले चर्चमा विशेष प्रकारको सेवा गर्न बोलाउनुहुन्छ। प्रेरितहरूको अनुसरण गर्न यस्ता मानिसहरूले आफ्नो देश, धन सम्पत्ति र पेसा समेत छाडेका हुन्छन्। त्यसकारण प्रेरितहरूको उपवासमा हामी उनीहरू र उनीहरूका परिवारलाई सम्झन्छौँ र उनीहरूका कामका निम्ति प्रार्थना गर्दछौँ। साथै मत्ती 9 अध्यायको 37 र 38 पदमा फसलका प्रभुलाई अझ अरू खेतलाहरू पठाइदेऊन् भनी प्रार्थना गर भन्नुहुने येशू ख्रीष्टको आज्ञा पालन गर्दै हाम्रा छोराछोरी र जवानहरूले चर्चका याजक र सिस्टरका रूपमा सेवा गर्न आफ्ना जीवन अर्पण गरून् भनेर प्रार्थना गर्दछौँ। यदि कुनै स्थानीय चर्चले मिसनरीहरू पठाएको छैन वा मिसनमा संलग्न भएको छैन भने त्यसले आफूलाई प्रेरितीय चर्च भनेर दाबी गर्न सक्दैन। चौथो कुरा, यो मिसनका निम्ति आर्थिक सहयोग दिने बोलावट हो। हामीले आफ्ना दशांश र भेटीहरू दिनुपर्छ। यसबाहेक हामीले आफ्नो रुपियाँ पैसाले मिसनको काममा सहयोग गर्नुपर्दछ। फिलिप्पी 4 अध्यायको 15 देखि 18 पदमा सन्त पावल भन्दछन्, यी भेटीहरू परमेश्वरलाई मन पर्दो र ग्रहणयोग्य बलिदान हो। यी महान प्रेरितले माकेडोनियाली चर्चले आफ्नो चरम गरिबीमा पनि प्रभुलाई दिएको कुराको प्रशंसा गरे र कोरिन्थको चर्चलाई उनीहरूको उदाहरण अनुकरण गर्ने र दिने कार्यमा प्रशस्त हुँदै जाने चुनौती दिए। दोस्रो कोरिन्थी 8 अध्यायको 7 पद। त्यसकारण प्रेरितहरूको उपवास हामीले कुनै प्रकारको भोजन नखाई उपवास बसेर पैसा बचत गर्ने उपयुक्त समय हो अनि त्यो पैसालाई हामी मिसनरी काममा सहयोग गर्न सक्छौँ। निष्कर्षमा अर्थोडक्स चर्चका सबै उपवासको समयमा जस्तै पवित्र प्रेरितहरूका उपवासको समयले पनि हामीलाई गम्भीर हुन र हाम्रा आत्मिक हात हतियार धारण गर्न सहायता गर्दछ। यसरी हामीले आफ्नो आत्मिक यात्राको समयमा आइपर्ने शत्रुका आक्रमणहरूका सामना गर्न सक्छौँ। प्रेरित 6 अध्यायको 4 पदले बताउँदछ, प्रेरितहरूले प्रार्थना र परमेश्वरको वचन प्रचार गर्ने सेवकाईलाई सर्वोच्च प्राथमिकता दिए। हाम्रो बोलावट यस्तै हुनुपर्दछ। त्यसकारण प्रेरितहरूका उपवासको समयमा हामी महान प्रेरितहरूका सेवाको काममा आनन्द गर्छौँ, जसले पृथ्वीको पल्लो छेउसम्म क्रिस्चियन विश्वास फैलाए। हाम्रा उपवास र प्रार्थनाका माध्यमद्वारा उपवासका यी दिनमा हामी आफ्नो त्याग र अनुशासनद्वारा उनीहरूको त्यागलाई स्मरण गरौँ, जसले प्रभुका आज्ञाप्रति आफ्नो समर्पणता र भक्ति देखाए। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी पृथ्वीको अन्तिम छेउसम्म येशू ख्रीष्टको सुसमाचार पुर्याउने काममा सामेल हुने कोसिस गर्नुपर्छ। यसर्थ प्रेरितहरूको उदाहरण अनुकरण गर्ने हाम्रो समर्पणतालाई नवीकरण गरौँ। हाम्रो उपवास केवल प्रार्थना गर्ने र भोजनबाट अलग बस्ने कुरामा मात्र सीमित हुन्छ भने हामीले प्रेरितहरूको उपवासको उद्देश्य गुमाउँछौँ। प्रेरितहरूलाई स्मरण गरेर र उनीहरूका वचन र व्यवहारको अनुकरण गरेर उनीहरूप्रति श्रद्धा, आदर र सम्मान गर्न प्रभुले हामीलाई अनुग्रह देऊ। तपाईको जीवनमा परमेश्वरको आशीष र शान्ति रहिरहोस्।